वेलकम टु माई च्यानल। आज म हजुरको सामु मिठो सुँगुरको मासु र रायोको सागको रेसिपी लिएर आइरहेको छु। मैले सुरुमा हल्दी र नुन हालेर मासुलाई मोलिरहेको छु। त्यसलाई प्याज लिनुहोस् र अलिकति अदुवा लिएर त्यसलाई मजाले काट्नुहोस्, राम्रो पिस गरेर काट्नुहोस्। म अघि म्यारिनेट गरेको मासुलाई फ्राई गर्न गइरहेको छु र त्यसमा मैले अलरेडी तेल एड गरिसकेको छु। तेल एड गरिसके पछाडि तपाईले जुन अघि म्यारिनेट गरेको मासुलाई फ्राईको लागि राख्नुहोस्। त्यो मासुलाई चाहिँ मजाले चलाउनुहोस् ताकि गोल्डन कलर आउनुपर्छ। यो चाहिँ हामीले भुट्दैछौँ मासु। देख्न सक्नुहुन्छ मासु फ्राई भएर रेडी भइसक्यो। अब म अघि फ्राई गरेको मासुलाई पकाउन गइरहेको छु। त्यसले अघि काटेको प्याजलाई हाल्नुहोस् तेलमा र त्यसलाई मजाले फ्राई गर्नुहोस्। पहिले त्यसमा अलिकति बेसार पनि हाल्नुहोस्। बेसार हालिसके पछाडि हजुरले हल्का त्यसलाई चलाइदिनुहोस्। टमाटर पनि मैले एड गर्न खोजिरहेको छु र टमाटर मैले मसिनो काटिरहेको छु। यसमा काटेको अदुवा पनि हालेर चलाइरहेको छु। मैले यसमा लसुन, अदुवा र जिराको पेस्ट पनि बनाएर एड गरिरहेको छु। हजुरहरूले त्यसलाई मजाले चलाइदिनु होला। केही चलाएपछि हजुरले त्यसमा टमाटर पनि एड गरिदिनु होला र टमाटर एड गरेर मजाले चलाइदिनु होला। केही चलाइसकेपछि हजुरले छोपेर फेरि त्यसलाई निकालिदिनु होला ढक्कन र फेरि हजुरहरूले मजाले चलाइदिनु होला। त्यसमा मैले चाहिँ रायोको साग मिसाएको छु, नकाटी हजुरहरूले काटेर पनि गरे हुन्छ। त्यो हजुरको भर पर्ने कुरा हो। हजुरहरूले कुन स्टाइलले खानु मन लाग्छ त्यो हजुरहरूको सो इच्छाले बनाउनु होला, तर मैले चाहिँ नकाटी हालेको छु। रायोको साग एड गरिसकेपछि हजुरले छोपिदिनु होला। छोपेको केही छिन पछाडि फेरि त्यसलाई हजुरहरूले मजाले चलाइदिनु होला। त्यसमा हजुरहरूले काटेको धनिया पनि एड गर्न सक्नुहुन्छ। कति प्राय जस्तोले चाहिँ धनिया मन पराउँदैन, तर मैले चाहिँ हालेको छु किनकि मलाई मन पर्छ। धनिया हालेर हजुरहरूले मजाले त्यसलाई चलाइदिनु होला। केही छिन पछाडि हाम्रो रेसिपी रेडी भयो। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला र यस्तै गरी राम्रो राम्रो भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल लाइक शेयर सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा आउने बाचा सहित अहिलेको लागि बाई बाई, टेक केयर।